मेडी जेसिसका कोषाध्यक्ष तथा मेडी जेसिसको फुटबल 2018 का प्रवक्ता जुलाई मार्च में बोलना चाहिए। बहुत धन्यवाद अध्यक्षजी। मैक जेसिसले निरन्तर रूपमा आयोजना गर्दै आइरहेको मैक जेसिस 17 अन्तर्मा जेसिस कप फुटबल प्रतियोगिता 2018 हामीहरूले मङ्सिरको 11 गतेदेखि 15 गतेसम्म बेनी बजार स्थित खुल्ला मञ्चमा आयोजना गर्दैछौँ। र यो फुटबल प्रतियोगितामा करिब 20 भन्दा बढी विद्यालयहरू सहभागी रहनेछन् भन्ने हामीले अपेक्षा लिएका छौँ। र यो फुटबल प्रतियोगिता हामीले 17 संस्करणमा आइपुग्दै गर्दा विगतका संस्करणहरूमा जुन किसिमको सफलता भनौँ जुन सफल रूपमा सम्पन्न गऱ्यौँ त्यसैको निरन्तरताको रूपमा यो 17 देशको फुटबल प्रतियोगिता मा केही उत्कृष्ट विगतका वर्षहरूका कमी कमजोरीलाई सुधार गरेर यो वर्ष केही राम्रो गर्न सकिन्छ भन्ने हामीले अपेक्षा लिएका छौँ। र देशको फुटबल प्रतियोगिताका निम्ति हामीले विभिन्न उपसमिति तथा जिम्मेवारीहरू हामी बाँडफाँड गरेका छौँ। म साथीहरू बात गर्न चाहन्छु। मूल संयोजकको रूपमा हुन्छ जेसी वीरेन्द्र श्रेष्ठ, जुरी संयोजकको रूपमा हुनुहुन्छ सिनेटर रमेश कुमार श्रेष्ठ, अफिसियल संयोजकमा हुनुहुन्छ जेसी विनय श्रेष्ठ, सहमूल संयोजक एवं आर्थिक संयोजक जेसी खम थापा मगर, मञ्च व्यवस्थापन जेसी शैलेश श्रेष्ठ, मैदान व्यवस्थापनमा हुनुहुन्छ जेसी भरतबहादुर रकाल, प्रवक्ता तथा स्वयंसेवक परिचालनमा जेसी सुजन बरुवाल, ध्वनि व्यवस्थापनमा जेसी अर्जुन पौडेल, ट्रफी मेडलमा जेसी भीमनाथ शर्मा, प्रचार प्रसारमा जेसी भूपेन बानिया, प्राथमिक उपचारमा जेसी दिनेश बानिया, प्रमाणपत्र मायाको चिनोमा जेसी सन्दीप खत्री, सचिवालय व्यवस्थापन संयोजकमा जेसी सुमन बानिया, अतिथि सत्कार संयोजकमा जेसी दिनेश बराल, विद्युत व्यवस्थापनमा जेसी हरि भण्डारी, जलपान व्यवस्थापनमा जेसी विश्वास श्रेष्ठ, खेलकुद सामग्री व्यवस्थापनमा जेसी विक्रम सुवेदी र सहभागी व्यवस्थापनमा जेसी नरेश श्रेष्ठ हुनुहुन्छ भन्ने सल्लाहकार समिति हामीले गठन गरेका छौँ। सल्लाहकार समितिको संयोजकमा पूर्व अध्यक्ष क्लबका संयोजक जेसी विजय कुमार श्रेष्ठ भने सम्पूर्ण पूर्व अध्यक्षहरू यसको सदस्य हुनुहुन्छ, सल्लाहकार हुनुहुन्छ सम्पूर्ण पूर्व अध्यक्षज्यूहरू। यसै गरी हाम्रो अध्यक्षज्यूलाई म फ्लोर हस्तान्तरण गर्छु। धन्यवाद। म यो कार्यक्रमको अनुमानित आयव्यय प्रस्तुत गर्नको लागि मेजिसिसका मासिक तथा 17 अन्तर्मा जेसिस फुटबल प्रतियोगिताका संयोजकजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। उपस्थित सम्पूर्ण पत्रकार साथीहरूलाई यस पत्रकार सम्मेलन कार्यक्रममा हामीले स्वागत गर्न चाहन्छु। र हाम्रो यस 17 अन्तर्मावि जेसिस कप फुटबल प्रतियोगिताको अनुमानित आयव्यय विवरण यस प्रकार रहेको छ। हाम्रो आयतर्फ रहेको छ दर्ता शुल्कबाट रु 80,000, मुख्य प्रायोजक सन्तोष श्रेष्ठ स्मृति कोषबाट रु 35,500, संस्था तथा सरकारी कार्यालयबाट रु 1,70,000, उद्योगी व्यापारी तथा कम्पनीबाट रु 3,20,000, पुरस्कार सौजन्यबाट रु 15,000, संस्थाबाट है पूर्व अध्यक्षहरू पदाधिकारी तथा सदस्यहरूबाट सहयोग सङ्कलन रु 1,34,500 र अन्य आम्दानी 13,000 गरेर कुल आम्दानी हामीले अनुमानित 7,68,000 आकलन गरेका छौँ। त्यसै गरी हाम्रो व्ययतर्फ रहेछ पुरस्कार रकम हाम्रो 74,500, सिल कप मेडल ट्रफीमा 75,000, खेलकुद सामग्रीमा रु 1,15,000, साउन्ड सिस्टममा रु 65,000, स्टेसनरीमा रु 20,000, ब्यानर झन्डा डोरी चुनाल लगायत सामग्रीमा चाहिँ रु 31,000, अफिसियल खर्चमा रु 90,000, प्रचार प्रसारमा रु 35,000, गोल पोस्ट निर्माणमा रु 35,000, मैदान मर्मत तथा सरसफाइमा रु 45,000, अतिथि सत्कारमा रु 25,000, प्राथमिक उपचारमा रु 20,000, अफिसियल पोसाकमा रु 35,000, छपाई खर्चमा रु 30,000, मायाको चिनो 12,500, रेफ्री तालिम 45,000, मजदुर ज्याला 15,000 गरेर जम्मा 7,68,000 हामीले व्यय र जुन यो आयव्यय चाहिँ हामीले अनुमानित आयव्यय पेस गरिसक सकेका छौँ। र यसपछि म पुनः प्रवर्तन अध्यक्षज्यूलाई हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद। धन्यवाद। अनि हामीले यो अहिलेको यो वर्षदेखि एउटा महत्त्वपूर्ण कार्य के गरेका छौँ भनेपछि यो खेलाडीहरूलाई त्यहाँ कुनै घटना दुर्घटना भयो भने शिखर इन्सुरेन्ससँग हामीले प्याचअप गरेर सम्पूर्ण खेलाडीहरूको चोटपटक लागेमा नि शुल्क बिमा गर्ने हामीले व्यवस्था गरेका छौँ। र त्यसै गरी यो आर्थिक सहयोगदाताहरूको सम्मानको विवरण म यहाँहरूलाई प्रस्तुत गर्न चाहन्छु। सर्वप्रथम हामीले टाइटल स्पोन्सर भनेर
राखेका छौँ र प्रतियोगितामा कम्तीमा 1.5 लाख जति सहयोग गर्ने 1,50,000 सहयोग गर्ने व्यावसायिक प्रतिष्ठानलाई हामी टाइगर स्पोन्सरको सम्मान दिनेछौँ र त्यति सहयोग गर्ने व्यावसायिक प्रतिष्ठानलाई हामीले चाहिँ तिनीहरूको नाम जेसिस कपसँग जोडेर हामीले चाहिँ त्यो जेसिस कपको नाम प्रतियोगिता नामाङ्कन गर्छौँ। त्यसपछि हाम्रो चाहिँ त्यसपछि मुख्य प्रायोजक चाहिँ हाम्रो सन्तोष श्रेष्ठ स्मृति कोष छ। यो विगत 8 वर्षदेखि सन्तोष श्रेष्ठ स्मृति कोषले हामीलाई चाहिँ 2,50,000 अक्षय कोष राखेर हामीलाई सहयोग गरिरहनु भएको छ। त्यसै प्रायोजकमा चाहिँ हामीलाई चाहिँ कम्तीमा 75,000 सहयोग गर्ने व्यक्ति तथा संस्थालाई हामीले प्रायोजकको सम्मान दिँदैछौँ र सहप्रायोजकमा हामीले कम्तीमा 50,000 सहयोग गर्ने व्यक्ति तथा संस्थालाई हामीले सहप्रायोजकको नाम दिँदैछौँ। र हामीलाई चाहिँ खुसीको खबरमा के भन्न चाहन्छु भने हामीलाई चाहिँ नरेश श्रेष्ठले प्रतियोगितामा 50,000 सहयोग गरिसक्नु भएको छ र अब हामीले नरेश मोबाइल सेन्टरलाई प्रतियोगिताको सहप्रायोजकको रूपमा चाहिँ हामीले चाहिँ लिइसकेका छौँ। अनि त्यसको पुरस्कार प्रायोजक भनेर यो पुरस्कारको रकमहरूलाई चाहिँ पर्सनल्ली र छुट्टा छुट्टै प्रायोजन गर्ने व्यक्ति तथा संस्थालाई हामीले पुरस्कार प्रायोजकको हामीले चाहिँ सम्मान दिएका छौँ। अनि त्यसरी हामीलाई चाहिँ सहयोग गर्नुहुने सम्पूर्ण व्यक्ति अनि व्यवसाय व्यक्ति र व्यवसायिक प्रतिष्ठानलाई हामीले विभिन्न सम्मानले सम्मानित गरेछौँ र हामीले चाहिँ उहाँहरूको व्यावसायिक विज्ञापनलाई प्रतियोगिता स्थलमा उहाँहरूको फ्लेक्स ब्यानरमा चाहिँ उहाँहरूको प्रतिष्ठानको नाम हामीले त्यहाँ राख्छौँ र हामीले चाहिँ वर्षेनी प्रकाशन गर्ने म्यागजेसिस स्मारिका बिम्बमा पनि उहाँहरूको सम्पूर्ण विवरण हामीले त्यहाँनिर प्रकाशन गर्नेछौँ। र हामीले यस वर्ष प्रतियोगिताको पुरस्कारमा चाहिँ हामीले चाहिँ प्रथम पुरस्कार चाहिँ जेसिस कपको चाहिँ रनिङ ट्रफी, त्यसपछि अर्को ट्रफी, मेडल प्रमाणपत्र र त्यसपछि नगद रु 40,000 चाहिँ हामीले प्रथम पुरस्कार राखेका छौँ। द्वितीय पुरस्कारमा चाहिँ ट्रफी, मेडल प्रमाणपत्र र नगद 25,000 राखेका छौँ। त्यसपछि हामीलाई 25,000 चाहिँ सौजन्य आइसकेको छ। त्यसपछि श्री राहु भगवती निर्माण सेवाका प्रोप्राइटर कुमार थापा, प्रेमबहादुर थापा, कुमार थापाले हामीलाई चाहिँ 25,000 यो दोस्रो पुरस्कारको रकम प्रायोजन गरिसक्नु भएको छ। त्यसपछि उत्कृष्ट खेलाडी, उत्कृष्ट डिफेन्डर, सर्वाधिक गोलकर्ता, उत्कृष्ट प्रशिक्षक, उत्कृष्ट मिडफिल्डर, उत्कृष्ट स्ट्राइकर, उत्कृष्ट गोलरक्षक र राइजिङ प्लेयर सबैलाई मेडल प्रमाणपत्र र 1,500 नगदले हामीले चाहिँ सम्मान गर्नेछौँ। त्यसपछि अनुशासित टिमलाई हामीले चाहिँ त्यसपछि ट्रफी, प्रमाणपत्र र त्यसपछि नगद पुरस्कार 5,500 हामीले सम्मान गर्नेछौँ भन्दै बाँकी